निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौं अध्याय 14 अन्तर्गत त्रिपक्षीय सरकार र गणेशमान सिंहको सन्दर्भमा। अब थप कुरा जोडौं। मातृका मन्त्रीमण्डलबाट राजीनामा दिनुपर्ने कारण बारे गणेशमान भन्छन्, मातृका बाबु प्रधानमन्त्री भएपछि यत्रो आन्दोलनले स्थगित गरेका राजकीय शक्तिहरू क्रमशः राजाको हातमा सुम्पन थाले। त्यस कार्यको नेपाली कांग्रेसले विरोध गर्यो। उनलाई सम्झाउने काम पनि भयो। फलस्वरूप पार्टीको सल्लाह नमानेपछि उनलाई पार्टीबाट निकाल्न बाध्य भयो। अर्कातिर 2008 सालमा भएको पार्टीको महाधिवेशनले पार्टी सभापतिमा बीपी कोइरालालाई चयन गर्यो। त्यसपछि सभापतिको हैसियतले सरकारको नेतृत्व आफूले चलाउन पाउनुपर्छ भन्ने बीपी कोइरालाको जिकिर र मातृका बाबु आफू प्रधानमन्त्रीबाट नहट्ने दोहोरो भिडन्तका बावजुद पार्टी फुट्न गई राजालाई खेल्ने वातावरण बनाइदिएको पाइन्छ। मातृका बाबुलाई महाधिवेशनले सभापतिबाट हटाएपछि र उनले छुट्टै पार्टी खोलेर बसेपछि उनको नेतृत्वमा गठित मन्त्रीमण्डलमा काम गर्नु नैतिक दृष्टिले उचित नहुने देखेर राजीनामा दिने तय गर्यौं र राजीनामाको मस्यौदा पनि तयार भयो। मैले त्यसमा अग्रसरता देखाएर नै संयुक्त राजीनामामा पहिलो सही गरेँ। यसरी मातृका बाबुको सरकारबाट निस्कनुका कारण विशेषतः नीतिगत सवाल नै छन्। मातृकाले हामीलाई आफ्नो सरकारका विरुद्ध षड्यन्त्र गरेको आरोप लगाए। यस्तो परिस्थितिमा राजाले खेल्ने मौका पाएर नै राजनीतिक पार्टी कमजोर बनाउन सफल भए। त्यो बेला राजनीतिक पार्टीको नेतृत्व तह कमजोर र अपरिपक्व हुनु प्रजातन्त्रमाथि खतरा आइपर्ने अर्को कारण हो। मातृका प्रसादको कांग्रेस सरकार गिरेपछि राजाले सल्लाहकार सभाको गठन गरे र त्यसै मार्फत शासन चलाउने सोच बनाए। सल्लाहकार सभाबारे बस्नेत भन्छन्, नेपालको अन्तरिम शासन विधान विक्रम सम्वत 2007 लाई संशोधन गर्ने ऐन 2009 अनुसार दोस्रो सल्लाहकार सभाको बैठक विक्रम सम्वत 2011 जेठ 15 का दिनमा बस्यो। उक्त सभामा भारतीय संसदका 6 जना सदस्य पनि आएका थिए। बैठक भइरहेको बेला नेपाली कांग्रेसका नेता सूर्यप्रसाद उपाध्यायको नेतृत्वमा एउटा जुलुस आयो र आम चुनाव तुरुन्त गर सल्लाहकार सभा भंग गर भन्ने नारा लगायो। त्यो जुलुसलाई पुलिसले लाठीचार्ज गरेर तितर बितर गर्न खोजेको के थियो? प्रदर्शनकारीहरू अझ उत्तेजित भएर बैठक सञ्चालन रहेसम्म विरोध गरिरहे। सल्लाहकार सभाबारे गणेशमान सिंहका धारणा यस्ता छन्। देशमा प्रजातन्त्रको स्थापना गर्न 2007 सालको जनक्रान्तिमा सहयोग पुर्याएको भन्ने कुरा अब नदोहोर्याए हुन्छ। 2007 सालको जनक्रान्तिमा सहयोग पुर्याएको भन्ने कुरा अब नदोहोर्याए हुन्छ। 2007 सालमा प्रजातन्त्रको स्थापनामा सहयोग पुर्याउनेले त्यस 2 वर्ष पनि नहुँदै त्यही प्रजातन्त्रको घाँटी निमोट्ने कार्यको मतियार कसरी हुन सक्थ्यो?
यो सल्लाहकार सभाको विरोध रिसमा मात्र होइन, राजाको एकपछि अर्को कार्य प्रजातन्त्र र जनविरोधी छन् भन्ने हाम्रो निर्क्योल हो। यस घटनाका बारे बस्नेतका विचारमा दोस्रो सल्लाहकार सभाको पहिलो बैठक बसेकै दिन अपराह्न नेपाली कांग्रेस काठमाडौँ जिल्लाको सानो टुडीखेलमा एउटा आम सभाको आयोजना गरेको थियो। त्यसलाई सम्बोधन गर्ने प्रमुख व्यक्ति नेपाली कांग्रेसका नेता गणेशमान सिंह थिए। हजारौं मानिस एकत्रित त्यो आम सभा सुरु हुनै लाग्दा गणेशमान सिंह र सुन्दरराज चालिसेलाई पुलिसले पक्राउ गर्यो। पुर्जी नदी उनीहरूलाई आम सभाको मञ्चबाटै भ्यानमा राखेर लग्यो। त्यसपछि त्यहाँ पुलिस र जनसमुदायका बीच ढुङ्गा हानाहान भइरह्यो। त्यसको विरोधमा भोलिपल्ट नेपाली कांग्रेसले मातृका सरकारको तानाशाही नामक पर्चा वितरण गर्यो। उक्त पर्चामा भनिएको थियो, जेठ 15 गते सानो टुडीखेलमा नेपाली कांग्रेसको शान्तिपूर्ण आमसभामा गणेशमान सिंह जस्ता प्रमुख नेता जसले जनताको निम्ति मरिमेटी देशमा आजादी ल्याउनमा त्यत्रो भाग लिनुभएको हो, उहाँलाई शान्तिपूर्ण सभामा भाग लिँदै गर्दा सरकारी अधिकारी वर्गले मञ्चबाटै बिना वारेन्ट धरपकड गर्न सक्छ भने अब साधारण जनताको नागरिक अधिकारको सुरक्षा कसरी होला? यसरी वैधानिक शान्तिपूर्ण सभामा आई एक नेतालाई पक्रनुमा र अनेकौं लट्ठी अश्रु ग्यासको प्रयोग गरेकाले यसको सच्चा रूप थाहा हुन्छ। पुलिसले र मेजिस्ट्रेट अफिसरले अहिलेसम्म पनि उहाँलाई किन पक्रेको हो कारण दिन सकेको छैन। गणेशमानजीको गिरफ्तारीमा कसैको राजनैतिक मुराद छैन भनेर कसरी भन्नु? अब पनि तपाई हामी एक भएर खतरामा परेको प्रजातन्त्रलाई रक्षा गर्न कदम बढाएनौं भने यो सरकारको तानाशाही अझ झन बढ्नेछ। तपाई हाम्रो नागरिक अधिकार छिनिसक्यो। अब जनताले होशियार हुने बेला आएको छ। जनता सावधान। यस विषयमा बस्नेत भन्छन्, यसरी बिना पुर्जी गैर कानूनी तवरले थुनामा राखेका गणेशमान सिंह र सुन्दरराज चालिसेलाई सर्वोच्च अदालतमा रिट दायर गरी रिटमाथि बहस हुँदा गैर कानूनी तरिकाले थुनामा राखेको हुनाले मेजिस्ट्रेटलाई 7 पैसा जरिवाना गरी सिंह र चालिसेलाई श्रावण 1 गते प्रधान न्यायालयले रिहा गर्ने आदेश दियो। त्यसपछि गणेशमान र सुन्दरराज चालिसे रिहा भए। गणेशमान सिंह आफ्नो विचारमा सधैँ दृढ रहने व्यक्ति हुन्। आफूलाई लागेपछि त्यो गरेरै छाड्ने। त्यस्तै अर्को प्रसंग भयो विक्रम सम्वत 2012 सालमा वीरगञ्जमा भएको पार्टीको महाधिवेशन र यस विषयमा गणेशमान भन्छन्, म पार्टी सभापतिका निम्ति उठे। मलाई भोट दिएको खण्डमा म संघर्षको प्रोग्राम दिन्छु, पार्टीलाई संघर्षको लाइनमा लग्छु भन्ने घोषणा गरे। म सभापतिमा उठेपछि पार्टी वर्किङ कमिटीबाट सुवर्ण शमशेरलाई उठाइयो। पार्टीको खिलाफमा म लडे भन्नु पर्यो। अनि त्यसमा मेरो 136 सुवर्णजीको 241 हो कि या मेरो 171 सुवर्णजीको 236 मत आएको थियो। यसरी म महाधिवेशनमा हारे। सभापतिमा हारेपछि यसमा बीपीको के भूमिका रह्यो भनेर गणेशमानलाई सोद्धा उनी भन्छन्, उहाँले गणेशमानजीलाई दिँदाखेरि यो फाइदा यो बेफाइदा हुन्छ, त्यसो हुँदा साथीले एकदम जिम्मेवारी साथ भोट दिनुहोला, मेरा निम्ति दुवै उत्तिकै साथी भनेर एउटा वक्तव्य निकाल्नु भयो। महाधिवेशनमा हारे पनि पार्टी एक ढिक्का भएर अघि बढ्यो। गणेशमानको भूमिका पनि पहिलेकै किसिमको रह्यो। पार्टी सभापतिमा गणेशमान सिंहलाई उठाउनै पर्ने अर्को कारण पनि देखिन्छ। यदि गणेशमान सिंह नउठेका खण्डमा सूर्यप्रसाद उपाध्याय सभापतिमा उठ्ने र जित्ने सम्भावना थियो। सूर्यप्रसादले जित्नु भनेको भारतीय पक्षको वर्चस्व पार्टीमा हुनुपर्ने थियो। त्यसैले गणेशमान सिंहलाई पार्टी सभापतिमा उठाइदिएपछि 3 जना सभापतिमा उठ्नु त्यति राम्रो नहुने भएको हुनाले सूर्यप्रसाद उपाध्याय नउठेको कुरा त्यस सभामा रहेका सम्बन्धित पर्यवेक्षक बताउँछन्। त्यसपछिका दिन त्यति सहज भएनन्। राजाले खोलो तरेपछि लट्ठी विर्से गरे। हिजोका शर्तलाई उडाएर फेरि राजा स्वेच्छाचारी हुँदै गए। त्यसैले फेरि सत्याग्रह आन्दोलन र चुनावका लागि अरू विकल्प खोज्नु पर्यो। अन्ततः चुनाव नगराई राजा त्रिभुवनको देहावसान भयो। राजा मर्नुभन्दा अघि नै बीपी र गणेशमानलाई राजा त्रिभुवनले भनेका रहेछन्, मेरा छोरा महेन्द्रलाई तपाईहरूले चिनेको छैन, पछि गएर कति दुःख दिनेछन् त्यसपछि बुझ्नुहोला। त्यसबेला भनेका कुरा बुझ्न मानिसलाई केही समय लाग्यो। देशमा अझ संकट बढ्दै आयो। नयाँ राजा महेन्द्र झन चतुर र धूर्त स्वभावका थिए। उनले अझ खेल्ने कोसिस गरे। त्यसबेला अनेक किसिमका सरकार बनिँदै विघटन हुँदै रहे, तर राजाको एक सूत्रीय नीति थियो, कसरी हुन्छ कांग्रेसलाई कमजोर बनाउने। कहाँ कांग्रेसको कमजोरी छ त्यो खोज्नमै उनका 4 वर्ष बिते।
2014 सालमा नेपाली कांग्रेसको देशव्यापी भद्र अवज्ञा आन्दोलन सुरु भएपछि राजाले चुनाव गराउने सोच बनाए। चुनाव नगराउने राजाको रणनीति फेल भयो। अन्ततगत्वा चुनाव गराउन कर लाग्यो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेशन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सूरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।